अपलोड गर्ने म आउँदिन किन आउनु मेरो काम छ के यहाँ आउनु एकछिन गफ गरौँ न हाम्रो आई हेभ वर्क टु डु अब म यो चाहिँ बचाइराख्न आँटेको हो त मेरो के काम छ र ल हामी क्वेसन आन्सर खेलौँ न त क्यामेरा पुस्न के साह्रो टाइम पुसेको हो हाम्रो एन्टी लाइटमा सँगै थ्याङ्क यू त्यो बाबा तेरो त्यो पाइप यस्तो चाहिँ मेरो बोतल हो है गाइस नाम लेखेको DIKSH right है भुइँसरी ढोगे भल्युम खिच्दै त बाबु भल्युम भुइँसरी ढोगे भिडियो जान्छ होला पिङ्की बुके क्या कति क्युट क्या त्यहाँ जाम बसिरहेको मैले अर्को यो कमलो रेड फ्लावर पनि काटेर राखेको छु रेडको पनि काटेर राखेको छु मैले तर त काट्दा काट्दै धेरै काटिहाल्यो जस्तै के काट्यो एउटा के होइन तर ठिकै हो धेरै खाल्ने सामान नै हुन्छ है कस्तो त कहाँ खानु राख्नु पर्ने छान त तपाईँ रेस्ट गरेर आउँछु के कस्तो यो सकिहाल्छ यति छान न म घर रेस्टुरेन्ट गयो भनेको 2 दिन यसरी यो पत्ता पत्ता फाल्दैन त्यस्तो धेरै पत्ता हो त्यही भन्न खोजेको थिएँ मैले कुइन छ क्या झन् यो कुहिएर कस्तो हुन्छ त्यहाँनिर सजन गाह्रो हुन्छ कि मेरो धेरै छ नि त थोरै थियो भने म गर्दिनँ थियो धेरै छ कि अनि ठाउँ गर्छ क्या मलाई डेन्टल फ्लस चाहियो यहाँमा मसँग छ त्यहाँ अहिले म दिन्छु त यहाँ मेरो काम गर्दैन फेरि यहाँ कुहिसक्यो एक दिन आप यूं हमको मिल जाएंगे फूल ही फूल राहों में खिल जाएंगे हमने सोचा न था अझै काट्नुपर्ने छ है क्या यहाँ पनि हेर्छु अब अर्को गीत गाउँ सँगै गीत गाउँ न तँलाई गीतै आउँदैन किन गीत गाउँछु अहिले पनि बिगार्दिन आँटिसक्यो गीत अहिले धन्न आफूले आफूलाई कन्ट्रोल गरिस् प्लिज कन्ट्रोल गरिराख ल फेरि अर्को गीत गाउँ न ल कुन अर्को गीत मबाट कुनै गात गा ल म गीत नै आएन मलाई मबाट म प्रेममा त्यही हो त्यही मात्रै आउँछ है हामीलाई गाइस त्यो म भनेपछि इफ लाइक अन्ताक्षरी भन्यो भने त्यही मात्रै आउँछ के गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा मलाई त्यो गीत मन परेन गुराँसको फेद मन परेन मलाई सम्झौनाको छाया जहाँ गई नि किन लाग्छ मलाई तिम्रै माया यसो कुहिएको त फाल्नु छ है जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला हमने तो के भन्छ कलियाँ मांगी कांटों का हार मिला जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला
भाव हेर्न भाव यो गीतको भावमा डुब्न क्या डुब्दैछु डुबी नै सकेको थिएँ क्या अहिले बोलाइ अचानक बिउजे फ्लावर पनि दिन्छु होला स्किन त लान खोज्छ आउटा कति प्रिटी होइन यो यल्लोको है यल्लो मन पर्यो मलाई त आज मौसम बड़ा बेईमान है बड़ा बेईमान तर यस्तो एउटा दुइटा चाहिँ छोड्नु पर्ने हो कि साह्रै नराम्रो हुन्छ बोल्ड देख्यो के बोल्ड बोल्ड होइन क्या बाल्ड ए खाली खाली देख्यो एउटा एउटा चाहिँ छोड्नु पर्थ्यो क्या यसको छोडिदिउँ त अहिले हुँदैन अब ए चिन्डे पारिदिस् एउटालाई मात्र राखिदिने डिजेलको गाडीमा हिलो लाग्ला मैलाको साडीमा अब फेरि यस्तो हो नि त हाल हामीसँग भास भन्छ कि भेष भन्छ ल बास भेष कि भास भेष त्यो छैन नि त अब गाई त्यसको लागि यस्तो भाइसँग गर्नु भास पर्छ। छैन भास चाहिँ चाहिएको थियो के भयो अर्को बर्थडेमा है अँ जसले जसलाई गिफ्ट किन्न मन लागिरहेछ यस राम्री नि होइन छ्या भन्ने छैन हाय झम झम झम्कन लौकिन बराबरको काट्ने फेरि Is it okay? यो सबै हटाउनु पर्यो नि त ब्लेस यु थ्याङ्क यू जाने वो कैसे लोग थे जिनके प्यार को प्यार में खै म पखालेर ल्याउँछु के यो पखाल्नु पर्छ त म त कहिले पखाल्दिनँ त अलि लामो समयसम्म बाँच्छ ए हो जाउँ त पखालेर आऊ त्यसबाट यहाँ मैले यहाँ हेर्नु गाइज यो पनि पखालेर आइज है त यो चाहिँ रेड रोजेसको मैले बचाइराखेको थिएँ फोहोर पानी भइसक्यो सफा गर्नुपर्छ अब यहाँनिर राख्ने अर्को छैन अनि यसमै राख्ने हो छिटो ल्याऊ पखालेर छिटो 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 मेरो 10 मिनट हुन आँटिसक्यो छिटो कम फास्ट जिप्सी चाहिँ दामी हुन्छ क्या क्युट छ क्या जिप्सी है क्युट छिटो आऊ न हौ अनि छिटो भइहाल्छ त लु पानी कहिले हालेको अहिले हाल्नु नि पहिला त्यो हाल्नु पहिला त पानी पो हाल्ने हो त होइन, कहाँबाट होइन, हाल्छस् हाल्नु। पानी चाहिँ पानी यसो कुनाबाट हालिहाल्नु नि पहिला चाहिँ यहाँ लेन्थ हेर्नु पर्यो नि त पछि सब भिजेर I'm broken from the youngest. अझै यो हाइट कम गराइदिनुपर्छ जस्तो छैन अब बराबरमा चाहिँ तर ठिकै छ हौ दिदी त्यतिको पानी पनि त भेट्नु पर्यो नि धेरै काटेर फेरि पानी नै भेट्दैन यस्तो साइड साइडबाट जानेहरू ल पानी लिएर आइज ल अर्को 10 मिनट सुरु भयो अब हाम्रो ले जाने
सबैभन्दा मलाई व्हाइट फ्लावर मन पर्यो व्हाइट र यो के हो येल्लो इज प्रिटी मै हो पकाउने सधैँ मै हो पकाउने आँखामा रिसाउँदा माया ए हो मैले त यो कहाँ किनेको थाहा छ बसन्तपुरमा अझ भरि बनाउनु पर्थ्यो भने भेटिसक्यो अब भेटै खाला भेटिरहेको यो जुन चाहिँ तल छ अलिअलि माथि तान्दैन ल ओके दिस इज ग्रेट यसको पनि पानी चेन्ज गर्दैन ओके बाई गाइज आई लभ यु